आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तुता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी नेपाल कृषि अनुसन्धान परिषद नार्कले बनाएको साना कृषि औजारका बारेमा जानकारी गराउनेछौँ। नमस्कार, म गङ्गाराम भण्डारी, नेपाल कृषि अनुसन्धान परिषद कृषि इन्जिनियरिङ महाशाखा कुमलटारमा वैज्ञानिक पदमा कार्यरत छु। आज मैले तपाईँहरूलाई हामीले नेपाल कृषि अनुसन्धान परिषद कृषि इन्जिनियरिङ महाशाखाले विकास गरेका औजार उपकरणको बारेमा, हरेक औजार उपकरणले के कस्ता काम गर्छन्, कुन ठाउँमा प्रयोग गर्न सकिन्छ र कसरी प्रयोग गर्न सकिन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम यो चाहिँ हाम्रो ज्याप सिटर हो। यसलाई चाहिँ मकै तथा गिराबी जन्ने चाहिँ बालीको रूपमा मात्र गर्न सकिन्छ। यसमा दुईवटा बक्स छन्। यसमा हामी मल राख्न सक्छौँ भने यो बक्समा हामी चाहिँ बिउ राख्छौँ, जुन मकैका चाहिँ अथवा जे रोप्नुहुन्छ त्यो बिउ यसमा राख्नुहुन्छ। तपाईँको बिउको साइज फरक छ भने स्थानीय जात हो अथवा चाहिँ तपाईँको हाइब्रिड जात हो त्यसको साइज फरक हुन्छ, त्यसलाई हामी चाहिँ एडजस्ट गर्न सक्छौँ। यसको चाहिँ यो नब सोलाएर हामीले चाहिँ यसको साइज हामी घटाउन बढाउन सक्छौँ, अथवा एउटा दाना पनि खसाउन सक्छौँ भने एक प्रति बोर्ड चाहिँ हामी त्यो दुईवटा दाना पनि खसाउन सक्छौँ। त्यो साइज अनुसार यसलाई चलाउन सकिन्छ भने यसमा चाहिँ हामी मल राख्छौँ, जेनरली युरिया मल अथवा चाहिँ डिएपी मल यसमा राख्छौँ। यो चलाउनलाई हामीले चाहिँ यो पोजिसनमा चाहिँ हामीले चाहिँ जमिनमा हिर्काउँछौँ। यो पोजिसनमा जमिनमा हिर्काउँदाखेरि तल जान्छ, त्यतिखेर अनि त्यसलाई हामी त्यति बेला नै खोल्छौँ। यसरी जोड्यो भने चाहिँ खुल्छ, यताबाट पनि मल जान्छ त्यताबाट पनि जान्छ, अनि यही पोजिसनमा फेरि उठाउँछौँ हामी, अनि माथि आएपछि फेरि यसरी जोड्छौँ। यो जोड्दाखेरि यताबाट मल त्यो ट्युबमा गइसकेको हुन्छ भने यताबाट चाहिँ बिउ यो ट्युबमा गइसकेको हुन्छ। फेरि हामी अगाडि बढ्छौँ, अगाडि फेरि हामी जमिन हिर्काउँछौँ। हिर्काउँदाखेरि फेरि त्यहाँ अनि त्यो बेला हामी त्यसलाई जोड्छौँ। जोड्दाखेरि चाहिँ त्यहाँ ड्रप भइसकेको हुन्छ, यहाँबाट ट्युबमा खसिसकेको हुन्छ। यो मेसिनलाई हामी चाहिँ खनजोत गरेको ठाउँमा पनि प्रयोग गर्न सक्छौँ भने यसलाई चाहिँ बाँझो खनजोत नगरिएको अहिले शून्य जोताइमा चाहिँ जुन मेसिनहरू आएका छन् यो चाहिँ हाते मेसिन जुन चाहिँ बिना खनजोतको जमिनमा पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी ज्याप प्लान्टर भन्छौँ। यो स्थानीय बजारमा चाहिँ पाइन्छ। यो मेसिनलाई हामीले विदेशमा पूर्वी टिमोरमा पनि निर्यात गरेका छौँ नेपाली प्रविधि। यसको चाहिँ हामीले यसलाई चाहिँ मेसिन हामीले चाहिँ प्रति घन्टा चाहिँ हामी एक रोपनी चाहिँ जग्गामा चाहिँ हामी मकै अथवा गेडागोडी लगाउन सक्छौँ। बाँझो र खनजोत गरेको दुवै जग्गामा चाहिँ यसलाई हामी सजिलै प्रयोग गर्न सक्छौँ। यो चाहिँ त्यति हेभी छैन, यो चाहिँ महिला पुरुष दुवैले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ चिस्यान भएकोमा चाहिँ हामी बाँझोमा र चाहिँ चिस्यान नभएकोमा चाहिँ खनजोत गरेको ठाउँमा पनि दुवै ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ यसको मुख्य फाइदा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एकपल्ट खनजोत गर्नुभयो अथवा चाहिँ खनजोत गर्नुभएको छैन, तपाईँले चाहिँ साना साना सुर्काहरू छन् पाहाडमा, जेनरली चाहिँ बारीहरू छन्, त्यो बारीमा तपाईँले चाहिँ गोरु ल्याउनु पऱ्यो भने चाहिँ गोरु ल्याउने तपाईँ समयमा चाहिँ यसले तपाईँले बारी लगाइसक्नुहुन्छ, मकै लगाइसक्नुहुन्छ, तपाईँको चाहिँ समय धेरै बचत हुन्छ। तपाईँले चाहिँ गोरु जुटाउनु परेन, खली खोज्नु परेन, तपाईँले चाहिँ अरू कुनै चाहिँ त्यहाँ अरू पनि तपाईँको चाहिँ मोइस्चर पनि किन बाँझोमा गर्नुहुन्छ भने चिस्यान पनि बचत हुने भयो र चाहिँ तपाईँको समय बचत हुने भयो। तपाईँले एक घन्टामा चाहिँ एक रोपनीभन्दा बढी जग्गामा चाहिँ मकै छर्न सक्नुहुन्छ अथवा गेडागुडी जान्ने चाहिँ बाली लगाउन सक्नुहुन्छ। त्यतिसम्म त्यही एक घन्टामा तपाईँले एक रोपनीको चाहिँ तपाईँले गोरु खोज्नुभयो भने गोरु खोज्नुमा तपाईँको समय जान्छ, त्यो बचत हुन्छ तपाईँको। यो कोदो चुट्ने तथा फल्ने मेसिन हो। यो हामीले चाहिँ इलेक्ट्रिकल र पेडल दुइटै अप्सनमा छ। हामी जहाँ बिजुली छैन त्यो ठाउँमा चाहिँ खुट्टाले चलाउन सकिन्छ, यसलाई खुट्टाले चलाउने मेसिन हो भने जहाँ बिजुलीको उपलब्ध छ त्यहाँ हामीले मोटर जोडेर चाहिँ यसलाई चाहिँ मोटरबाट नै चलाउन सक्छौँ। यदि तपाईँले खुट्टाले चलाउनुहुन्छ भने तपाईँले प्रति घन्टा चाहिँ 40-60 केजीसम्म चाहिँ कोदो चुट्ने र फल्ने भनेको हाम्रो चाहिँ जुन कोदाको दानाको बाहिर बोक्रा हुन्छ त्यसलाई चाहिँ हटाउने, डिहस्किङ भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ बोक्रा पनि छुटाउनेसम्म काम गर्छ। हामीले सुरुमा चाहिँ यो होपरमा माथि पछि हामीले चाहिँ कोदाको बाला राख्छौँ। बाला राखेपछि यसको चाहिँ हामीले त्यतिखेर चाहिँ हामीले तल जाली चाहिँ यो ठुलो साइजको जाली राखेका हुन्छौँ। यतिखेर चाहिँ कोदाको चाहिँ बालाबाट चाहिँ हाम्रो दाना छुट्छ र दोस्रो पटक चाहिँ हामी त्यो चाहिँ चुटिएको चाहिँ कोदोलाई हामी चाहिँ फेरि होपरमा राख्छौँ। त्यतिखेर यो जालीको ठाउँमा चाहिँ हामीले यो जाली राख्छौँ, यो सानो छ जाली। यतिखेर चाहिँ कोदाको चाहिँ जुन दानाको चाहिँ बाहिरको बोक्रा हुन्छ त्यसलाई फल्ने काम गर्छ, बोक्रा चाहिँ भुस हटाएर चाहिँ फल्ने काम गर्छ। यसमा हाम्रो चाहिँ पहिले सुरुमा चाहिँ क्लोज ड्रम अथवा चाहिँ बन्द ड्रम थियो भने अहिले हामीले पछिल्लो समय चाहिँ यसलाई हामी चाहिँ ओपन ड्रम बनाएको छ। भित्र यसको चाहिँ जुन रिभल्भ गर्ने घुम्ने ड्रम हुन्छ त्यो अहिले ओपन ड्रम छ।
यो मेसिन चाहिँ हामी चाहिँ अहिले पहाडी क्षेत्रमा चाहिँ हामीले चाहिँ पठाएका छौँ, त्यहाँ किसानहरू प्रयोग गरिरहनु भएको छ। अहिले नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ यसलाई चाहिँ प्रविधि चाहिँ हाम्रो कृषि विभागलाई हस्तान्तरण गरेको छ। उहाँहरूले पनि यसलाई चाहिँ विभिन्न किसानहरू मार्फत किसानसम्म पुर्याउनु भएको छ। यो मेसिनले चाहिँ हामीले खुट्टाले चलाउने भएको हुनाले चाहिँ पहाडमा चाहिँ दूरदराजका दुर्गम ठाउँका किसानहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। जहाँ बिजुलीको उपलब्धता छ त्यहाँले मोटर जोडेर चाहिँ एकदम सजिलै चाँडो यसलाई चाहिँ 60 देखि 100 केजीसम्म प्रति घन्टा चाहिँ यसबाट कोदो चुट्ने र फल्ने गर्नुहुन्छ। जुन कोदो चुट्न फल्नलाई जुन चाहिँ लट्ठीले पिट्ने चलन छ गाउँमा, र त्यो जेनरली महिलाहरूले चाहिँ गर्ने गर्नुहुन्छ। त्यो महिलाको कामको बोझ घटाउन पनि यो मेसिन चाहिँ सफल भएको छ। यो मेसिन अहिले बजारमा चाहिँ मोटर बिनाको चाहिँ 32,000 पाइन्छ भने मोटर सहितको चाहिँ त्यसको मोटरको पैसा एड भएर चाहिँ 46,000 चाहिँ किसानहरू चाहिँ किन्न सक्नुहुन्छ। यस बारेमा अरू थप जानकारी चाहिएमा नेपाल कृषि अनुसन्धान परिषद कृषि इन्जिनियरिङ महाशाखा खुमलटारमा चाहिँ किसानहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ बिउ केलाउने मेसिन हो, जुन चाहिँ बिउ उत्पादक किसानहरूको लागि उपयोगी हुन्छ। यसमा चाहिँ थ्रेसरमा चुटिएको बिउलाई चाहिँ हामी यो होपरमा खनाउँछौँ। यो होपर यसलाई चाहिँ हातले चलाउने मेसिन छ। यसले चाहिँ पङ्खाको काम गर्छ, यसले चाहिँ हावा दिने काम गर्छ। यसले हावा दिन्छ भने यताबाटबाट चाहिँ यसको दुईवटा चाहिँ नब्स ओपनिङ छन्। यसमा चाहिँ पहिलोबाट चाहिँ पहिलो किसिमको चाहिँ ग्रेडको बिउ आउँछ भने दोस्रोबाट चाहिँ दोस्रो ग्रेडको बिउ आउँछ। र यतापट्टि चाहिँ भुस र अथवा हलुका बिउ चाहिँ यताबाट जाने गर्छ। यसलाई हामीले सजिलै हातले हल्लाउँछौँ, यसरी चलाउँछौँ भने यसलाई चाहिँ यदि क्लगिङ नहोस् भनेर हामीले योलाई चाहिँ हातले चलाइरहेका हुन्छौँ। र यसको हामीले चाहिँ बिउको चाहिँ भेराइटी अनुसार हामीले चाहिँ यस्तो चाहिँ फरक फरक तरकारीको बिउको लागि चाहिँ हामीले चाहिँ फरक फरक उनीहरूको चाहिँ आफ्नो प्रपर्टी हुन्छ। त्यसअनुसार हामीले चाहिँ यसको चाहिँ ओपनिङ यसको चाहिँ खोल्ने चाहिँ त्यो हावाको चाहिँ खोल्ने मात्रा चाहिँ हामी घटबड गर्न सक्छौँ। त्यो बिउको आवश्यकता अनुसार चाहिँ बिउ फरक अनुसार। अनि यो चाहिँ हाम्रो हातैले चलाउने औजार उपकरण हो। यसमा चाहिँ हामीले चाहिँ खास गरिकन तरकारी जन्ने बिउहरू चाहिँ मुला, केराउ, रामतोरिया चाहिँ काउली, बन्दा यीका बिउहरू चाहिँ हामी केलाउन चाहिँ सजिलै सकिन्छ। यसबाट हामी चाहिँ गुणस्तरीय बिउ उत्पादन गर्न र जुन जुन बिउको केलाउन अथवा ग्रेडिङ गर्नलाई जुन चाहिँ समस्या थियो त्यसबाट त्यसलाई चाहिँ निराकरण गर्नको लागि यो मेसिन विकास गरिएको हो। यो चाहिँ तरकारी बिउ उत्पादन गर्ने किसानहरूको लागि चाहिँ एकदम राम्रो हुनसक्छ। यसको मूल्य चाहिँ अहिले बजारमा चाहिँ लगभग 20,000 चाहिँ मा चाहिँ बिक्री वितरण भइरहेको छ। यसको चाहिँ अझ मास प्रडक्सन भयो भने यसको मूल्य घट्न सक्छ। यो चाहिँ हातैले चलाउन सक्ने, कुनै ऊर्जाको आवश्यकता नपर्ने र चाहिँ बिउ चाहिँ सफा पनि हुने र ग्रेडिङ पनि गर्ने मेसिन जुन चाहिँ कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ विकास गरेर चाहिँ अहिले बजारमा ल्याइसकेको छ। यो चाहिँ धान र गहुँ दुवै चुट्ने चाहिँ थ्रेसर हो। यो पेडल अपरेटेड थ्रेसर छ। यसका हामीले दुईवटा साइज छन्। हामीले चाहिँ यदि तपाईँ चाहिँ अलि समथर जग्गामा हुनुहुन्छ अथवा चाहिँ बेसीमा हुनुहुन्छ अथवा चाहिँ घरमा ल्याएर चाहिँ गर्नुहुन्छ भने हामी यसको ड्रमको साइज ठुलो छ भने यो खेतमा लानलाई अथवा उच्च पहाडमा पहाडी क्षेत्रको लागि हामीले चाहिँ यो सानो साइजको विकास गरेका छौँ। खास गरिकन बजारमा चाहिँ धान चुट्ने थ्रेसरहरू पाइन्छ जुनको चाहिँ आरपिएम चाहिँ 350 देखि 400 आरपिएम भनेको एक मिनटमा चाहिँ 300 देखि 400 पटक चाहिँ थ्रेसर ड्रम चाहिँ घुम्ने गर्छ भने त्यो क्यापेसिटी त्यो चाहिँ आरपिएमले चाहिँ हाम्रो गहुँ अथवा जौँ चुट्नको लागि पुग्दैन। त्यसलाई बढी आरपिएम चाहिन्छ। त्यसको लागि हामीले एउटै मेसिनबाट चाहिँ धान गहुँ जौँ चुट्नको लागि चाहिँ हामीले यसमा चाहिँ गियर चेन्ज गर्ने परिवर्तन गर्ने मेकानिजम विकास गरेका छौँ। हामीले एक सिजनमा गहुँ चुट्ने बेलामा चाहिँ हामीले यसको चाहिँ यसलाई एक मिनटमा 700 देखि 800 पटक घुम्ने चाहिँ मा बनाउँछौँ, जोड्छौँ, त्यो गियर लगाउँछौँ भने अर्को चाहिँ धान चुट्ने बेलामा चाहिँ हामी यसलाई 350 देखि 400 आरपिएममा चाहिँ यो घुम्ने चाहिँ हामी सेट गर्छौँ र यसलाई चाहिँ हामी खुट्टैले चलाउँछौँ। यसलाई महिला पुरुष दुवैले चलाउन सक्नुहुन्छ। यसरी चलाउँछौँ। अरू जुन अरू थ्रेसर जस्तै हो यसमा हामी होल्ड गर्छौँ र यता यसरी चाहिँ चुटिसकेपछि यसलाई हामी अर्कोतिर फ्याँक्छौँ। एकजना सहयोगी र चाहिँ एकजना मान्छे भयो भने यो चाहिँ यो सानो साइजमा चाहिँ एक घन्टामा चाहिँ 60 देखि 80 केजीसम्म गर्नुहुन्छ भने ठुलो साइज भयो भने त्योभन्दा बढी चाहिँ तपाईँले गहुँ चुट्न सक्नुहुन्छ। धानको लागि त्योभन्दा बढी चुट्न सक्नुहुन्छ। खास गरिकन धानभन्दा गहुँ जौँ चुट्न अलिकति गाह्रो हुन्छ। यो मेसिन हामीले चाहिँ एउटै मेसिन प्रयोग गरेर किसानले चाहिँ धान गहुँ र जौँ सबै चुट्न सक्नुहोस् भनेर चाहिँ एउटै मेसिनले चाहिँ चुट्ने विकास गरेका छौँ। जेनरली बजारमा चाहिँ गहुँको लागि छुट्टै र चाहिँ गहुँ धानको लागि छुट्टै हुन्छ र गहुँको लागि पेडल अपरेटेड कुनै पनि थ्रेसर छैनन् र अरू चाहिँ मेसिन अपरेटेड पावर थ्रेसरहरू छन् तराई र अथवा चाहिँ जहाँ मेसिन उपकरण पुगेका छन् त्यो ठाउँमा छन्। तर उच्च पहाड र पहाडी क्षेत्रमा चाहिँ थ्रेसरहरू पुगेको छैनन्। ती किसानहरूलाई चाहिँ टार्गेट गरेर हामीले यो उपकरण विकास गरेका छौँ। यसको बजार मूल्य अहिले 19
19,000 पर्छ र यसलाई चाहिँ भोलि मास प्रोडक्सन भयो भने त्यो भन्दा कम मूल्यमा पनि यो बजारमा उपलब्ध हुन सक्छ र एउटै मेसिनले धान र गहुँ दुवै चुट्ने चाहिँ यो पेडल थ्रेसर कृषि इन्जिनियरिङ महाशाखाले विकास गरेर बजारमा ल्याएको छ। भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्कले बनाएको साना कृषि औजारका बारेमा जानकारी। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेष अधिकारीसँगै म सुबिनालाई पनि विदा दिनुहोस्। जय कृषि, जय किसान।